एक सातादेखि फोहोर नउड्दा सिद्धार्थनगर क्षेत्र दुर्गन्धित बन्न थालेको छ। सडकमा आवत जावत गर्ने तथा स्थानीय बासिन्दाले फोहोर उठाउनका लागि पटक पटक नगरपालिकाको ध्यान आकर्षण गराए पनि फोहोर उठ्न सकेको छैन। स्थानीय घर तथा व्यावसायिक प्रतिष्ठानबाट निस्कने फोहोर सङ्कलन गर्न नगरपालिकाको गाडी एक सातादेखि फोहोर उठाउन पुगेको छैन। नगरले फोहोर व्यवस्थापन गर्दै आएको वडा नम्बर एकको डन्डाखोला नजिकको स्थानमा वडा नम्बर दुईको बस्ती पर्ने भएकोले त्यहाँका स्थानीयले अवरोध गरेपछि फोहोर फाल्ने ठाउँ नपाएकोले सङ्कलन हुन नसकेको फोहोर मानिसको घर घर तथा चोक चोक तथा मुख्य सडकमा छरपष्ट छ। धेरै दिन भएपछि फोहोरले बजार नै दुर्गन्धित बनाएको छ। मानिस ओहोर दोहोर गर्ने मुख्य सडकमा फोहोर थुप्रिएपछि उक्त सडक खण्डमा आवतजावत गर्ने समस्या भइरहेको स्थानीयको गुनासो छ। फोहोर सङ्कलन र व्यवस्थापन गरिरहेको स्थानमा केही राजनीतिक व्यक्तिले आफ्नो जनतालाई अनेक थरी कुरा लगाई फोहोर फाल्न नदिने वातावरण बनाइरहेको उपप्रमुख उमा अधिकारीको आरोप छ। उहाँले विगतमा पनि नगरपालिकाले आफ्नो जमिनमा रहेको ओमसतियामा एडिबीले लगानी गर्ने गरी फोहोर रिसाइक्लिङ प्लान्ट नै लगाउन खोज्दा समेत केही राजनीतिक व्यक्तिले काम हुन नदिएकोले रोकिएको र हाल स्थानीयले विरोध गर्नुमा विगतदेखि केही तुस रहेको हुन सक्ने उहाँले आरोप लगाउनुभयो।